नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। कांग्रेसको धोका, शंकास्पद गतिविधि र अभिव्यक्तिका कारण गठबन्धन तोड्नु परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टोक्ति। रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको र रुस जाँदा नो अब्जेक्सन लेटर अनिवार्य गरिएको प्रधानमन्त्रीद्वारा जानकारी। गठबन्धन परिवर्तन भएपछि कांग्रेसमा निकै ठूलो बेचैनी र आक्रोश देखिएको एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलको टिप्पणी। सत्ता गठबन्धन परिवर्तन नेपालको आन्तरिक मामिला भएकाले भारतलाई केही फरक नपर्ने भारतीय राजदूत नवीन श्रीवास्तवको भनाई। मिटर ब्याजी पीडितहरूको निश्चित ऋण मिना गर्न प्रधानमन्त्रीलाई नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आग्रह। 100 किलो सुन तस्करी बेल्जियन नागरिक दावा छिरिङ र चिनिया नागरिक दावा जिन वाङलाई नेपाली नागरिकता दिलाउने काभ्रे जिल्ला प्रशासन कार्यालयका तत्कालीन नायब सुब्बा रामचन्द्र अरियाल पक्राउ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरीलाई वैधानिकता दिएन, रञ्जिता श्रेष्ठ नै अध्यक्षमा कायम। जनता समाजवादी पार्टी पनि अध्यक्ष उपेन्द्र यादवकै नेतृत्वमा गठबन्धन सरकारमा सहभागी हुने। निर्वाचन आयोगले पार्टीको आफ्नो अध्यक्षता अस्वीकार गरेपछि रेशम चौधरी आक्रोशित, पार्टी सिद्ध्याउने खेल भएको आरोप। सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राई अझै पक्राउ परेनन्, खोजी भइरहेको प्रहरीको भनाई। वर्षाको वीरगंज महानगरपालिकाका मेयर राजेश मान सिंह सहित 3 जना विरुद्ध सरकारी कागजात किर्ती गरेको आरोपमा प्रहरी मौजुरी। यही फागुन 30 गतेसम्मको लागि प्रतिनिधि सभाको बैठक स्थगित। शिवरात्रिको सुरक्षाको लागि 4,000 प्रहरी परिचालन, ड्रोनबाट पनि निगरानी। रुसी सेनामा रहेका 1 जना भारतीय नागरिकको युद्धमा मृत्यु भएको भारतद्वारा पुष्टि। नेपाली महिला फुटबल टोलीलाई 10-0 फराकिलो अन्तरले पराजित गर्दै भारतीय टोली साफ अन्डर 16 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।